माननीय सभामुख जी, माननीय सदस्य जीवर, आज हमी प्रदेश नंबर 3 को प्रदेश सभा को 5 अधिवेशन को शुरू गर्न गइरहेका छौं र यो 5 अधिवेशनले विगतका भन्दा फरक नया कार्यक्रमहरू साथ यो अधिवेशन सम्पन्न हुने छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र लामो समयदेखि हामीले प्रतीक्षा गरेको सबै माननीय सदस्यज्यूहरूको जिज्ञासा सबै पत्रकारहरूको आम जनताहरूको सबैको एउटै मात्र प्रश्न यो प्रदेशले आफ्नो नाम र आफ्नो राजधानीलाई स्थायी बनाउन सकेन भन्ने जुन भनाई थियो र यो अधिवेशनले ती सबै जिज्ञासाहरूलाई पूरा गर्नेछ र हामी यो अधिवेशन सकिनु भन्दा अगाडि नै यो विषयको टुंगो लगाउने छौं यो कुरा नै यो अधिवेशनको अत्यन्तै महत्त्वपूर्ण हुनेछ र यो ऐतिहासिक अधिवेशन पनि हुनेछ र त्यसैले केही केही जिज्ञासाहरू यो लामो समयसम्म अधिवेशन बसेन किन अधिवेशन हुँदैन भन्ने पनि हाम्रा माननीय सदस्यहरूको र केही आम पिपुलहरूको पनि यो केही पनि गर्दैन कि के हो भन्ने खालका जिज्ञासाहरू पनि मैले सुनेको छु म यहाँलाई के अनुरोध गरौँ भने अधिवेशन हिउँदे अधिवेशन र बर्खे अधिवेशन मात्रै हुन्छ र त्यो हिउँदे अधिवेशन र बर्खे अधिवेशनका निमित्त अधिवेशनको निमित्त पर्याप्त खुराकी त जरुरी छ हामी त्यसै अधिवेशन बोलाएर त्यसको विषयवस्तु त्यसको परिणाम नदिने गरी अधिवेशन बोलाउनु भन्दा पनि अधिवेशन बसिसकेपछि त्यसले कुनै न कुनै विषयमा महत्त्वपूर्ण छलफल गरेर निर्णय गर्नुपर्ने हुन्छ र हिजो त्यस्तो समय थियो जति बेला हामीसँग ऐन कानुनहरू थिएनन् र विगतका 2 वर्ष हामीले अत्यन्त मेहनतका साथ अलि धेरै लामो समय पनि लियौँ होला ऐन कानुन निर्माण गर्न अब ऐन कानुन पनि त्यो स्पिडमा त्यो दौरानमा अब ऐन कानुन पनि आउँदैनन् र किनभने अब हामीलाई खास काम गर्नकै निमित्त नभई नहुने ऐन कानुनहरू त्यस्तो छैन अब बिस्तारै बिस्तारै बनाउँदै गर्दा पनि हुने भएको हुनाले पनि यो अधिवेशन अलिकति लामो भएको हो कि भन्ने एउटा अर्थ त्यो लगाउन सकिन्छ र अर्को मैले पटक पटक हरेक अधिवेशनमा साथीहरूको सबै मान्यजीवहरूलाई आश्वस्त बनाउँदा यो अधिवेशनले एउटा आगामी अधिवेशनले हामी यो नाम र राजधानीका विषयमा टुङ्गो लगाउँछौँ भनेर भन्ने पनि गरेको र त्यसको पनि अलिकति अनुकूलता सकेसम्म सहजता होस् भन्ने हिसाबले पनि केही समय अलिकति लागेको हुनसक्छ र म समग्रमा भन्दा यो अधिवेशन अत्यन्तै महत्त्वपूर्ण रहनेछ यो अधिवेशनले एउटा ऐतिहासिक निर्णय गर्नेछ यो दीर्घकालीन असर पार्ने खालका निर्णय हामी गर्दैछौँ र बिल्कुल पद्धतिसङ्गत नीतिसङ्गत संवैधानिक हिसाबले हामी जे कुरा संविधानमा व्यवस्था गरेको छ त्यसै अनुरूप हामी मतदान प्रक्रियाद्वारा हामी सबै कुरोको टुङ्गो लगाउनेछौँ भन्ने कुरा राख्दै अहिले अर्को हामी लामो समयदेखि हाम्रो प्रदेश सभाका सदस्यको एउटा पद रिक्त थियो होइन त्यो पदको रिक्तता पनि यो अधिवेशनसम्म आउँदा पुरा भइसकेको छ अहिले हामी जति हुनुपर्ने हो 110 सदस्य सङ्ख्या त्यति नै पुरा भएका छौँ र यो बिचमा हाम्रा अघि नै माननीय सभामुखज्यूले बधाई शुभकामना दिइसक्नुभएको छ म पनि सरकारको तर्फबाट भर्खर आजको यो पहिलो अधिवेशनमा उपस्थित हुनुहुने माननीय प्रदेश सभाको कृष्णलाल भडेललाई माननीय ज्यूलाई म हार्दिक शुभकामना हार्दिक बधाई र हार्दिक स्वागत पनि गर्न चाहन्छु र सँगै यो अधिवेशन पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै सबै माननीय सदस्यहरूले यो अधिवेशनलाई सफल बनाउनको निमित्त त्यति नै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ र हामीले जे निर्णय गर्छौँ त्यो निर्णयमा सबैको एक मनाका साथ बिना विभाजित हामी यो राज्यको यो प्रदेशको निर्णय गर्दाखेरि प्रदेशको राजधानी र प्रदेशको नामको फैसला गर्दाखेरि पनि हामी सकभर सकेसम्म एक मत एक मनाका साथ हामी निर्णय गर्न सक्यौँ भने यो अर्को इतिहास यसले रच्न सक्नेछ कि 3 नम्बर प्रदेशमा बिना विवाद
बिना विवाद यो निर्णय भयो भन्ने सन्देश हामीले बाहिर प्रवाह गर्न सक्यौँ भने यसले पनि अझ ठुलो महत्त्व राख्छ भन्दै म यहाँहरूसँग अहिले मैले त्यति मात्र अनुरोध गरेँ र यो फेरि पनि यो सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु धन्यवाद मान्य सदस्यहरू अब म प्रदेश सभाको पाँचौँ अधिवेशन